नमस्कार साथीहरु, म तपाईहरुलाई Samsung M40 को अनबक्सिङ गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ Samsung M40 यो मोबाइलमा तपाईहरुलाई कस्तो छ, के कुन कलरको छ, के छ, यसको फिचर्सहरु र सेट कस्तो छ भन्ने बारेमा तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यसको M40 को फिचर्स। तपाईहरु M40 यसरी म यसको लागि यो प्लास्टिक सिम तोडिसकेको छु। र यहाँ देख्न सक्नुहुन्छ यो M40 हो यो, र यसको फिचर्सहरु देख्न सक्नुहुन्छ। म फिचर्सहरु तपाईलाई देखाउँदै छु। इन्फिनिटी डिस्प्ले यहाँ देख्न सक्नुहुन्छ, वेलकम र ट्रिप क्यामेरा यहाँ देख्न सक्नुहुन्छ। ट्रिपल क्यामेरा भने तीनटा क्यामेरा छ भने चाहिँ यसले भने यसको चाहिँ डिस्प्ले साइज देख्न सक्नुहुन्छ। 32 MP प्लस 5 प्लस 8 MP ट्रिपल क्यामेरामा तीनटा अगाडि तीनटा क्यामेरा, यो ब्याक क्यामेरा छ भने पछाडि चाहिँ 16 मेगापिक्सलको यहाँ क्यामेरा देख्न सक्नुहुन्छ। 3500 mAh को चाहिँ यहाँ ब्याट्री देख्न सक्नुहुन्छ र 6GB र्याम र 128GB इन्टरनल मेमोरी यहाँ देख्न सक्नुहुन्छ। यसरी यो देखिसकेपछि तपाईहरुलाई मैले यसको सेट कस्तो छ भनेर म सेटतिर जान गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ सेट M40 को मोबाइल। यहाँ म तपाईहरुलाई मोबाइल कस्तो कुन कलरको छ भन्ने कुरामा म तपाईहरुलाई देखाउन गइरहेको छु। कलर मिडनाइट ब्लू भन्ने कलर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मिडनाइट ब्लू कलर र यो कलरको मोबाइल हो। देख्न सक्नुहुन्छ साथीहरु, यो कलर, यसको कलर देख्न सक्नुहुन्छ। यो M40 हो, M40 को कलर। तपाईहरुलाई म अझ यसको प्लास्टिक पनि तोडेर देखाउन गइरहेको छु। साथीहरु, यसको कलर देख्न सक्नुहुन्छ। यस्तो मिडनाइट ब्लू कलरको मोबाइल हो यो, देख्न सक्नुहुन्छ। यो M40 हो। M40 मोबाइल। यसको क्यामेरा देख्न सक्नुहुन्छ। डिस्प्लेको बिचमा क्यामेरा छ यहाँ देख्न सक्नुहुन्छ। ट्रिपल क्यामेरा देख्न सक्नुहुन्छ। 1 2 3 अनि फ्ल्यास र फिङ्गरप्रिन्ट पनि देख्न सक्नुहुन्छ यहाँ। र सबै कुरा यसमा छ भने यसको लागि तपाईहरुले चार्जरको हेड देख्न सक्नुहुन्छ अनि चार्जर डाटा केबल देख्न सक्नुहुन्छ र एउटा चार्जिङ इयरफोन पनि देख्न सक्नुहुन्छ। यसको इयरफोन चाहिँ यो टाइप सी केबलको इयरफोन छ। म इयरफोनको पिन देखाउन गइरहेको छु। यसको पिन तपाईहरुलाई यो पिन छ, यो टाइप सी पिन हो। यो देख्न सक्नुहुन्छ। यो इयरफोनमा पनि टाइप सी छ भने यसको चाहिँ पिन भनेको एउटा मात्रै छ। यहाँ टाइप सी कनेक्टर छ, स्पिकर छ र यसको चाहिँ कुनै पनि छैन, अरु पिन छैन। यसरी म तपाईहरुलाई Samsung M40 को सर र फङ्सनहरु बताउँदै छु। देख्न सक्नुहुन्छ। अब यसको लागि म अन गर्छु। यहाँ स्विच अन गरेर देख्न सक्नुहुन्छ Samsung M40 Galaxy M40। यसरी M40 को पुरा फिचर्सहरु देखाइरहेको छु। देख्न सक्नुहुन्छ। साथीहरु, तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। नयाँ टेक्निकल भिडियो र नयाँ जानकारीको लागि यहाँ देख्न सक्नुहुन्छ। यसको लागि क्यामेरा, यो बिचमा क्यामेरा देख्न सक्नुहुन्छ। डेट सो गर्नुहुन्छ। यहाँ यसरी क्यामेरा यो कालो स्क्रिनको बिचमा कालो के हो भन्नुहुन्छ नि, यो क्यामेरा हो, अगाडिको फ्रन्ट क्यामेरा। यसरी यसलाई म लेट्स गो गरेर खोल्दैछु। आई एग्री, नेक्स्ट अनि स्किप, नेक्स्ट अनि मोड एक्सेप्ट, नट नाउ, स्किप अलवेज अनि स्किप, फेरि स्किप
अनि फिक्स गरेर यसरी यसको स्क्रिन खुल्छ। यसरी खुलिसकेपछि यो M40 देख्न सक्नुहुन्छ साथीहरू, M40 मोबाइल। यसको पुरा फिचर्सहरू मैले तपाईँहरूलाई बताइसकेको छु साथीहरू। तपाईँहरू यस्तै नयाँ नयाँ टेक्निकल भिडियोको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ टेक्निकल जानकारी लिन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ यो M40 हो। यसको फिचर्स सबै म बताइसकेको छु। र यसरी यसको चाहिँ ब्याट्री भनेको 3500 mAh को ब्याट्री छ। 3500 mAh को ब्याट्रीमा देख्न सक्नुहुन्छ मोबाइल राम्रो ब्लू, म्याट ब्लू कलर भनेको छ। यो धेरै राम्रो कलरको मोबाइल छ। यस्तै मोबाइलहरू धेरै नयाँ नयाँ मोबाइलहरूको अनबक्सिङ गरेर म तपाईँहरूलाई देखाइ नै रहनेछु साथीहरू। यसरी नयाँ नयाँ टेक्निकल भिडियोहरूको लागि म तपाईँहरूलाई रिपेयरदेखि लिएर मोबाइल नयाँ नयाँ मोबाइलहरू पनि म देखाइ नै रहनेछु। र साथीहरू यसको लागि म यहाँ एउटा वारेन्टी कार्ड देख्न सक्नुहुन्छ। यो स्यामसङ लेखेको भित्र यसको वारेन्टी कार्ड छ। यसमा वारेन्टी कार्ड पनि देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो वारेन्टी कार्ड। यसको लागि म वारेन्टी कार्ड पनि देखाउन गइरहेको छु। 1 वर्षको वारेन्टी हुन्छ यसमा। कस्टमर आइडी हुन्छ। यसरी वारेन्टी कार्ड देख्न सक्नुहुन्छ। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई देखाइ नै रहनेछु। र साथीहरू यो स्यामसङ M40 हो। यसको सबै पुरै फिचर्सहरू तपाईँहरू देख्न सक्नुहुन्छ। र पुरा फिचर्सहरू बताएर तपाईँहरू पनि खरिद गर्न सक्नुहुन्छ। यसको नेपाली प्राइस छ 36,190 रुपियाँ। यो खरिद गर्न सक्नुहुनेछ। यसरी नै यसको चाहिँ नयाँ नयाँ फिचर्सहरू तपाईँहरूलाई बताएरै लिने हो। सबै कुरा हेर्न सक्नुहुन्छ यसमा। यसको इन्टरनल ऱ्याम, रोम, मेमोरी, स्टोरेज 128 GB मा चाहिँ तपाईँको 106 GB फ्री छ। यहाँ देख्न सक्नुहुन्छ फ्री लेखेको छ। 106 GB फ्री छ। र मेमोरी भनेको 3.6 GB फ्री भनेको यो ऱ्याम चाहिँ 3.6 GB ऱ्याम पनि फ्री छ। यहाँ यसरी देखाएको छ। स्टोरेज 106 GB फ्री छ भने ऱ्याम चाहिँ 3.6 भनेको यो फ्री छ। यसरी यो देखाएको छ साथीहरू। यो स्यामसङ M40 हो। यस्तै यस्तै गरी म तपाईँहरूलाई यसको फिचर्सहरू बताइ नै रहेको छु। र यसको ब्याट्री पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। यसको यहाँ देख्न सक्नुहुन्छ 61% ब्याट्री पनि देखाएको छ। ब्याट्री पनि यसको 3500 mAh को ब्याट्री हो। र यो ब्याट्री पनि धेरै राम्रो टिकाउँछ। र यस्तै नयाँ नयाँ मोबाइलहरूको लागि तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। यो M40 को सबै फिचर्सहरू म तपाईँहरूलाई देखाइ नै रहेको छु। यसरी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू देखाइ नै रहन्छन्। यसरी यो भिडियो चाहिँ मोबाइल अफ गर्न गइरहेको छु। र कसरी अफ गर्ने भन्ने कुरा र म यसको लागि जस्तो छ त्यस्तै गरी प्रयोग गर्न, सेटमा जस्तो छ त्यस्तै गरी प्रयोग गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ। यसरी यो प्याक भइसकेपछि हामी यो भोल्युमहरूको भागलाई चाहिँ हामी यसरी यो भागमा राख्नुपर्ने हुन्छ। र यसरी यसको लागि प्याकिङ गर्न सकिन्छ। नमस्कार साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु भयो। थ्याङ्क यू। नमस्कार। फेरि पनि नमस्कार।